त्यो कुराहरू हेरौँ। अहिलेसम्म हामीले के हेरेछौँ त, हाउ टु भिजुअलाइज द डेटा, हाउ टु रिड डेटा फ्रम द एक्सेल फाइल, हाउ टु रिड द डेटा फ्रम द प्याकेजेस, त्यो कुराहरू चाहिँ हामीले हेरेको थियो राइट। सो फर इक्जाम्पल इफ यु हेभ अ डायमन्ड प्याकेज छ, देयर इज अ फ्लाइट प्याकेज, देयर इज अ इकोनोमिक्स प्याकेज। त्यो प्याकेजहरू के हो त, प्रिडिफाइन्ड सेट अफ प्याकेजेस हो जुन अलरेडी कुन जिजी उसमा हुन्छ राइट, त्यो जिजी प्लट 2 मा हुन्छ। सो यु क्यान युज देम डाइरेक्टली, हामीले प्याकेज नेम दिएर युज गर्न सकिन्छ। अर्को कुरा भनेको वी क्यान एक्सट्र्याक्ट द डेटा इन दिस वे राइट। कुनै सिएसभी फाइल रहेछ भने वी क्यान रिड द सिएसभी फाइल, अनि यो पछि फेरि सेम वेमा वी क्यान प्लट द ग्राफ, या जे गरे पनि के हुन्छ त सेम वेमै हुन्छ। अब यो डेटा के हो त, हाम्रो कोर्सको डेटा हुनसक्छ, या असाइनमेन्टको डेटा हुनसक्छ, या कुनै एक्सेल फाइलको डेटा हुनसक्छ। यो डेटा के हो त, प्रिडिफाइन्ड डेटा हो विच इज इनसाइड द जिजी प्लट टु प्याकेज। अनि आजको लागि वी आर गोइङ टु टक अबाउट पाइप्स। हाम्रो आज कन्सेप्ट टु बी कभर्ड के हुन्छ त, वी आर गोइङ टु कभर पाइप्स, and we are going to cover the filter function, after that arrange function, and there is select function, and there is a mutate function, and at last we are going to cover summary function too. त्यो फङ्सन्सहरू हामीले के गर्ने, वी आर गोइङ टु डिस्कस। अनि त्यसले के हेल्प गर्छ द्याट तिमीहरूको डेटा सेट जुन छ नि, ठुलो डेटा सेटलाई, सो फर इक्जाम्पल यसमा यो यत्रो डेटा सेट छ है, देयर आर अलमोस्ट लाइक 21,000 डेटा सेट्स, अनि त्यसमा पनि देयर आर डिफ्रेन्ट सेट अफ कलम्स। तिमीहरूको असाइनमेन्टमा त अलि 17वटा कलम्स छ राइट। सो डेटालाई हाउ वी क्यान न्यारो डाउन द डेटा भनेको, फर इक्जाम्पल इफ आई वान्ट ओन्ली दिस 3 कलम्स, यसलाई न्यारो कसरी गर्ने, या मलाई आइडियलको मात्रै डेटा चाहिएछ, या कट आर अफ डिफ्रेन्ट टाइप्स राइट। तिमीहरूको कट आइडियल, प्रिमियम, गुड, डिफ्रेन्ट टाइप्सको कट्सहरू छ राइट, डिपेन्ड अपन दि डायमन्ड। सो कसरी डेटालाई न्यारो गरेर, अनि त्यो पछि हाउ वी क्यान एक्सट्र्याक्ट द युजफुल इन्फर्मेसन, त्यो नै के हो त बेसिकली एनालिसिस हो राइट। सर्टेन सेट अफ डेटाबाट तिमीहरूले कुनै युजफुल इन्फर्मेसन इफ यु आर एबल टु एक्सट्र्याक्ट, द्याट इज द एनालिसिस पार्ट। सो अनि यो युज गर्नको लागि, टु युज दिस filter, arrange, and to understand the concept of pipes, you have to install 2 more packages, which is MAGRITTR, which is the package that you have to install. This one, MAGRITTR, and you all know how to install the package, right? You can go to install, and here you can search for MAG. मेरोमा देखाएको छैन because I have already installed it, right? तिमीहरुकोमा चाहिँ देखाउँछ। So the first package that you have to install is MAGRITTR, and second package that you have to install is, there is one more, DPLYR. Which package? DPLYR. So you MAGRITTR package किन use गर्ने त, to use the concept of pipes, अनि DPLYR package किन use गर्ने, to use the concept of filter, arrange, select, mutate, and summary functions. Without having this DPLYR package, we cannot use filter, arrange, select, and mutate functions. So you have to install this package first. So DPLYR package install गर्दा हुन्छ, इन्स्टलमा गएर सर्च गरेर, and MAGRITTR package, install these 2 package first. सबैले इन्स्टल गर्दा हुन्छ है? भयो सर। सबैले इन्स्टल गर्ने एभ्रीवन? अनि भयो भने you can just write yes in the message section, right? So that I'll get the track of student who are with me. These 3 times in लाग्दैन इन्स्टल हुन। सर यो DPLYR ले कस्तो ग्रामर अफ डाटा म्यानिपुलेसन भने त्यसको के हो र सर भन्नाले अर्थ? यो प्याकेज हो कि प्याकेज जसरी हामीले एक्सेल रिड गर्नको लागि हामीले जिजी प्लट, ग्राफ प्लटको लागि जिजी प्लट 2 गरेको थियो नि प्याकेज, ग्राफ प्लटिङको लागि। यो जिजी प्लट 2 नभए राम्रोसँग ग्राफ प्लट गर्न मिल्दैन हामीले। सो सेम वेमा DPLYR प्याकेजले हामीलाई के गर्छ त, डाटा म्यानिपुलेसन्स फङ्सन्सहरू प्रोभाइड गर्छ। सो फर इक्जाम्पल यो फिल्टर भनेको के हो त, डेटा म्यानिपुलेसन फङ्सन हो, बुझ्यो नि?
Arrange भनेको के हो त data manipulation function हो. Select, mutate यो सबै के हो त data manipulation function हो, which are inside the dplyr package. Without dplyr package we cannot use this. बुझ्यो नि? Is it clear नवीन कि भएन अहिले पनि? सर पाइप्स भन्ने नि प्याकेज हो सर? होइन, पाइप प्याकेज होइन, पाइप्स हामीले कन्सेप्ट हो. अनि यो पाइप कन्सेप्ट युज गर्नको लागि हामीले MAGRITTR यो यसको रिक्वायरमेन्ट हुन्छ, यो प्याकेजको रिक्वायरमेन्ट हुन्छ. बुझ्यो नि? पाइप भनेको एउटा सिम्पल कन्सेप्ट हो, धेरै लामो कन्सेप्ट चाहिँ छैन. त्यो एउटा सिङ्गल लाइन अफ भनौँ न पर्सेन्टेज र ग्रेटर देनको साइनको मात्रै काम हो. सो विल सी हाउ इट विल वर्क. सर पाइप युज गर्नको लागि वी निड दिस. अनि अरू म्यानिपुलेसन फङ्सन युज गर्नको लागि फिल्टर, सेलेक्ट, अरेन्ज, म्युटेट या समराइज या समरी यो सबको लागि वी निड dplyr प्याकेज. सो इन्स्टल रहेछ भने मात्रै वी क्यान युज. यसले अटो सजेस्ट गर्छ, अदरवाइज गर्दैन. भन्छ इट विल सो सम एरर बिकज त्यो प्याकेज नभइकन वी क्यान नट एक्सेस दिस सेट अफ फङ्सन्स. त्यो चाहिँ रिक्वायरमेन्ट हुन्छ. सो आई होप सबैले इन्स्टल गरिसक्यो होला. सो लेट अस start with the filter function first. So filter function को काम के होते? It helps to filter out the data from the given data set. So as you can see, we have a diamond data set. So for example, मैं packet run करे भने, so I have this diamond data set, carrots or cuts, and if I want to see the whole data, I can just write view diamonds. So as you can see, view diamonds ले मैले run करे भने, these already you will get this data views ही पाउँछ. And there are, as you can see, there are 53 entries, right? 53,000 rows छ यसमा total overall element data. So we have lots of data, right? So यत्रो डेटाहरु छ. यसबाट अब डेटा के गर्न चाहिँ I want to filter out some data. So filter out अहिलेको लागि मैले के सेलेक्ट गरेछु त? I have selected cut equals to ideal, or I can select cut equals to, I want only the premium quality diamond. Premium. So premium column already premium cut ma premium छ नि, right? PREMIUM, it's there. So यसले के गरिदिन्छ त? This filter function will display the diamonds which are of the premium cut. So if I run this, so filter function, this is a filter function. You need to pass which data set you want to apply the filter function. So कुन data set को लागि हो त? We want to apply filter function for this diamond data set, right? जुन हामीसँग already जुन package diamonds बाट extract गरेको. And त्यो data set बाट which data we want to filter? We want to filter the premium diamond, right? Premium cut भएको diamond we want to filter. So if I'll just hit enter and if I'll print A, print गरेको छैन. So you will get the diamonds with premium cut. सबै जुन जति पनि diamonds छ नि with premium cut will get. So as you can see, सबै cut के आछ त? Premium आइरहेछ, right? जति पनि premium cut भएको diamonds हरु छ, all of the data are going to get displayed. So filter function we can pass different अब cut सँगसँगै मलाई के चाहिएको छ त? I want, so अर्को के छ त हाम्रो cut premium चाहियो, तर कलर मलाई के चाहिएको छ त? E, या यसको क्ल्यारिटी के चाहिएको छ त? SL2 चाहिएको छ, something like that. या मलाई क्यारेट के चाहिएको छ त? प्रिमियम क्वालिटीमा 0.79 चाहिएको छ. So whatever न्यारो गर्नको लागि तिमीहरुले जे पनि युज गर्दा हुन्छ. So for example अहिलेको लागि कलर E चाहिएको छ. क्वालिटी के हुनु पर्यो? प्रिमियम हुनु पर्यो. कलर के हुनु पर्छ? E हुनु पर्यो. So for that what we can do is we can pass one more argument which is color, right? Color equals to color को टाइप मलाई के चाहिएको छ? E चाहिएको छ. So if I'll run this code again, त्यो लाइन रन गरे, double I have to use double equals to for comparison, single equals to काम गर्दैन है. So is it working? It is working properly. And print A गर्दा फेरि के हुन्छ त? I am getting a premium quality diamonds and त्यसको कलर के छ त? E, right? E color को मात्रै premium quality diamonds we are getting. So this is how you can filter out the data. You just need to pass the data set. You can pass different set of arguments. Arguments के हुन्छ त? Either it is you want to filter out the data according to cut, color, depth, price, whatever parameters that you want to consider, you can consider and you can pass them as a
arguments and it will filter out the data for you. So this filter function को काम के होते यति नहीं हो, it filters the data for you. So which is quite interesting, right? So you don't have to do anything at all. So this is how the filter function works. And case there is a arrange method. Arrange method it will just arrange the data set in ascending order. That's all it will do. So for example, I want to arrange the data diamonds according to cut and color. So cut case of premium, so ideal, so there are different set of colors, right? But पहिला के आउँछ त F आउँछ, right? A B C D E F, त्यसपछि G H I J K L M N O P, something like that. Color पनि D बाट सुरु भएको छ, right? In the diamond data set, as you can see, E बाट सुरु भइरहेछ, start the E बाट भएको छ, but we are not getting this E, right? Alphabetically के भइरहेछ त arrange भइरहेको छ. So cut कहाँबाट सुरु हुन्छ त? Alphabetically count गर्दा फेरि F के आउँछ त first आउँछ, त्यही भएर cut के भयो त? We are arranging the data according to cut and color. So cut मा जुन F फेयर भएको सबै पहिला देखिन्छ, त्यसपछि अरु कुन छ हाम्रो टाइप A B C D E F G, त्यसपछि गुड देखिन्छ, फेरि G H I आइडियल देखिन्छ. अकॉर्डिंग टु दैट उसले के गर्दिन्छ त अरेन्ज गर्दिन्छ. यो के हो त अल्फाबेटिकली अर्डरमा के गर्दियो त्यसले अरेन्ज गर्दियो. अनि कलर पनि हामीले एड गरेछौं. यु क्यान अरेन्ज द डेटा according to cut only also, but दुईटा पनि दुईटा डेटा दुईटा आर्गुमेन्ट्स पनि पास गर्न मिल्छ. कट र कलर दुईटै चाहियो भने पहिला कलर के हुन्छ त कट चाहिँ अकॉर्डिंग टु अल्फाबेटिकल अर्डर हुन्छ अनि कलर पनि के हुन्छ त अल्फाबेटिकली अरेन्ज हुन्छ. नम्बर्सको केसमा के हुन्छ त सेम, नम्बर विल स्टार्ट फ्रम स्मलेस्ट भ्यालुबाट लार्जेस्ट भ्यालुसम्म हुन्छ. सो अरेन्ज फंक्शनको काम के हो त इट विल अरेन्ज द डेटा इन असेन्डिङ अर्डर, आइदर दैट इज अल्फाबेट्स क्यारेक्टर तिम्रो स्ट्रिङ हो या तिम्रो नम्बर्स हो. इट विल अरेन्ज इट इन असेन्डिङ अर्डर, सानोबाट ठुलो वेमा के गर्छ त्यसले अरेन्ज गर्छ. सो दिस इज द युज अफ द अरेन्ज. अर्को कुरा के छ त सिलेक्ट. सो व्हाट इफ यु वान्ट टु सिलेक्ट द स्पेसिफिक रो कलम्स ओन्ली. मलाई के गर्नु छ, आई वान्ट टु सिलेक्ट ओन्ली स्पेसिफिक कलम्स. सो फर एक्जाम्पल मलाई के गर्नु छ, आई वान्ट टु सिलेक्ट columns caret, cut and color, or I want diamond caret and price. मलाई दुईटा मात्रै चाहिएको छ, caret र price मात्रै चाहिएको छ. I don't want cut. So मलाई caret र price मात्रै चाहिएको छ भने I can use select. Select ले के help गर्छ, it helps us to select the particular columns that you want from the data set. So अहिले हाम्रो data set के छ त diamonds छ. Diamonds बाट what we want is caret and price. So we only want these two set of data. So इसको like के गरौँ त CP राख्दिनु caret and price and we'll print this. It will select, right? Let's select गर्यो, अब यसलाई print गर्यो. So print गर्दा फेरि as you can see we are getting caret and price. So यो caret price, caret को यो price. So we are only getting two columns, right? So यसले के हेल्प गर्छ, डेटा म्यानिपुलेट गर्न हेल्प गरिरहेछ फ्रम डेटा सेट, ओरिजिनल डेटा सेट. सो त्यसलाई म्यानिपुलेट त गरेको, राइट? वी आर ओन्ली गेटिङ दिस टु कलम्स. वी आर एक्सट्र्याक्टिङ दि फिल्टरले खालि के गरेछ त तिमीहरूको सिलेक्टेड के भन्ने त्यसलाई सिलेक्टेड जुन आर्गुमेन्ट पास गर्छ त्यसको अकर्डिङली के गर्छ त्यसले डेटा एक्सट्र्याक्ट गर्छ. अरेन्जले असेन्डिङ अर्डरमा गरिदिएको छ. So we are manipulating this data set, right? केही न केही चेन्ज आइरहेछ. That change is a manipulation, right? Manipulation भनेकै त्यही हो. Either you read the data, हामीले के गरिन्छ manipulation गर्दा फेरि will change certain information which is inside the data set, right? त्यसको order change गर्न सकिन्छ, त्योबाट particular information extract गर्न सकिन्छ, update गर्न सकिन्छ. That is manipulation, right? So this is how it works. So select ले we can select the particular columns. अर्को कुरा के छ, there is a mutate. Mutate ले के गर्न सकिन्छ त we can add one more columns. So for example there is a data set which we have extracted. A भन्दा नि let us use a diamond data set. भने के हुन्छ त it will only work for this filter. We have filtered the diamonds अनि त्यो प्रिमियम क्वालिटी को लागि मात्र के गर्छ त काम गर्छ, राइट? A भित्र के छ त डायमन्ड डेटा सेटबाट एक्सट्र्याक्ट भएको प्रिमियम र कलर इक्वालिटीलाई मात्र के गरेछ त्यसले एक्सट्र्याक्ट गरेको छ. सो इफ यु विल म्युटेटले के गर्छ त इट विल हेल्प यु टु जेनेरेट वान मोर एक्स्ट्रा कलम. वान मोर एक्स्ट्रा कलम भनेको फर एक्जाम्पल देयर आर दिस सेट अफ कलम्स. एउटा अझै कलम यहाँ एक्स्ट्रा हामीले के गर्न मिल्छ त एड गर्न मिल्छ which will display some different kind of information using
the already defined information which is inside the data set, right? So already defined information भनेको, so for example मलाई के चाहिएको छ त, so there is sale going on in diamonds, अनि डायमन्ड को सेल हुँदाखेरि मलाई के चाहिएको छ त, प्राइसमा के छ त 50% डिस्काउन्ट छ. सो मलाई सबै यो प्राइसमा आई वान्ट 50% डिस्काउन्ट इन दिस कलम. यो लास्ट कलममा मलाई के चाहिएको छ त 50% डिस्काउन्ट भएको प्राइस चाहिएको छ मलाई. सो द्याट मिन्स द प्राइस शुड बी हाफ, राइट? सबै प्राइस आधा हुन पर्यो. सबै डायमन्डमा 50% डिस्काउन्ट छ भने. So to do that we can use mutate function. As you can see mutate मा मैले के गरेको छु त, I have defined half price एउटा column name, and half price के हो त, half price is half of the price. Price is a column that is inside the diamond data set, right? मैले A use गरेछु भने it will already have all of the data set which is inside the A, right? A भित्र कुन data set छ त, premium diamond color E भएको छ. So A भनेको already उसलाई थाहा भयो that it is containing premium and color is E. After that half price A भित्र पनि त्यो सबै कलम्सहरु छ, राइट? यो जति पनि यो कलम्स छ सबै कलम्सहरु छ, बट प्रिमियम र कलर E मात्रै छ, द्याट्स ऑल, राइट? अब यसको प्राइस के गर्दैछौं त, प्राइस कलम पनि छ ए भित्र, द्याट मिन्स प्राइस कलम इज देयर. सो वी वान्ट न्यू कलम. नयाँ कलमको नाम के हो त, हाम्रो हाफ प्राइस. हाफ प्राइस इक्वल्स टु प्राइस डिवाइडेड बाइ 2. सो हाम्रो 50% डिस्काउन्ट भनेको के हुन्छ त, प्राइसमा हाफ 50% डिस्काउन्ट. सो इफ आई विल प्रिन्ट दिस इन M, as you can see we are getting one column which is half price, right? And के हो त, premium quality, color is E, because we have used the A भनेको के हो त्यो फिल्टर गरेर आएको डेटा A मा सेभ भएको छ. अनि त्यसैमा हामीले एउटा अझै कलम प्रिमियम क्वालिटीमा डिस्काउन्ट चलेछ, सबैमा हैन. सो अहिलेको लागि के छ त, प्रिमियम क्वालिटीमा डिस्काउन्ट चलेको छ, which is half of the price. सो हाफ प्राइस भने एउटा कलम नेम जेनेरेट भयो, अनि प्राइस डिवाइडेड बाइ 2 भनेको जुन ओरिजिनल प्राइस छ नि 326 को हाफ के हुन्छ त 163, राइट? So that means your original price ma you are getting discount of 50%. So this is how it works. So yeah, मलाई के गर्नु छ त, एउटा अझै अरु कुनै पनि इन्फर्मेसन you can pass as arguments, अरु कुनै कलम चाहिएको छ भने you can just write comma and you can define one more column too. So this is how it works. अब अर्को कुरा, there is summary. एउटा summary तान्न छ भने मलाई there is summarize also. So अहिलेको लागि summary. अब समरीमा मैले के गरे त, आई एम युजिङ दिस A, मलाई A को समरी चाहिए छ. सो A भनेको वी आर फिल्टरिङ आउट द डेटा व्हिच इज अकॉर्डिंग टु प्रिमियम, राइट? अकॉर्डिंग टु कट प्रिमियम इन कलर E. यसको समरी चाहिए छ, दैट मीन्स यसलाई मैले रन गरे भने आई विल गेट ऑल अफ द इन्फर्मेसन. समराइज यसले गरिदिन्छ. यसमा क्यारेट को मिनिमम भ्यालु कति छ, म्याक्सिमम भ्यालु कति छ, यसको मीन कति छ, मिडियन कति छ, फर्स्ट क्वाड्रेन्टमा के भ्यालु छ, third quadrant key value. So you'll get the summary of whole data set. So you can use the summary function if you want to summarize the whole thing, mean, median, minimum, maximum value जे पनि चाहिए छ भने whole data set लाई पनि use गर्न सकिन्छ. अहिलेको लागि मैले summary A गरेछु, that means it is only working for the premium quality and color E. So if I use diamonds, it will work for the whole diamond data set. So यो के हो त, basically whole diamond data set को लागि. अघि केसको लागि थियो त, खाली A को लागि थियो, that means that is for the premium quality and color E. So this is how the summary function works. And अर्को एउटा के थियो त, pipe को कुरा थियो, right? pipe को खाली काम के हो त, the pipe will pass, for example अब arrange मा मैले के गरेछु त, arrange मा I am not passing diamond, right? मैले diamond भन्ने डेटा पास गरेछु त, first argument should be diamond, right? But I am not passing diamond here. पाइप को काम के हो त, पाइप विल पास, अब मैले फर एक्जाम्पल यहाँ डायमंड्स लेखेँ, दिस इज अ पाइप. के हो त, दिस इज अ सिम्बल फर द पाइप. अनि यो युज गर्नको लागि हामीले के युज गर्नुपर्छ, MEG TTIR प्याकेज युज गर्नुपर्छ. एन्ड दिस इज अ पाइप. यसको खाली काम के हो त, इट विल पास this diamond as a first argument inside the arrange function. So pipe को काम के हो त, it will pass this argument. यो जुन argument छ नि यसलाई केसमा पास गरिदिन्छ त, यसमा पास गरिदिन्छ. केसमा पास गरिदियो त, arrange मा. So first argument is by default के भयो त, diamonds भयो. अब मैले यहाँ diamonds पहिला मैले diamond लेखे भने लेख्न पर्थ्यो, राइट? अब यो diamond मैले बीचमा पाइप युज गरे भने के हुन्छ त, I don't have to write this diamond. Automatically के हुन्छ त, this diamond will get passed as a first argument inside the arrange function. So arrange function भित्र already diamond pass भएको छ. So pipe को काम के हो त, it will pass
the argument, it will pass this diamond as a first argument inside the arrange function. अब यो arrange function लाई पनि I want to pass. So arrange को ठाउँमा let us use filter. अहिलेको लागि हामीले के use गरौँ त? So let us use this. So यो diamond हामीले pass गर्न पर्यो. Same way मा के गरौँ त? Diamond हटाइदिउँ. That means diamond is getting passed. अब यसमा अझै यो फिल्टरलाई पनि के गर्न छ त? फिल्टर गर्यो. अब यसभित्र पनि we are going to pass. अब यो फिल्टरलाई पनि मैले के गर्न छ त? I want to pass this as a first argument. अब केसमा पास गर्न खोजेको त? I want to pass it inside the mutate function. So again I can write this. This whole data भनेको के हो त? यो भनेको a हो, right? Equals to लेखेको भनेको e. So this whole data is going to pass inside this mutate. So mutate भित्र we don't have to pass a because a को meaning के हो त? This whole filter. And your filter के भइरहेछ this value and यो के हुन्छ त? It will pass as a first argument. a को ठाउँमा के हुन्छ त? This whole function is going to get passed. So a मैले हटाइदिए पनि हुन्छ. So still we should get the half of the price, right? So like के गरौँ त? pi, will name the variable as pi and print pi. Let us try if this works or not. Here for you. There are some messages. So it has been executed. Our second line के होता हाम्रो print pi भनेपछि के हुन्छ त? We should get half price 2. So we are getting this half price 2, right? And as you can see, this diamond is getting passed inside this filter function as a first argument. यो pipe को काम के हो त? जति पनि functionsहरु छ नि, यसलाई के गरिन्छ त? लिंक गरिदिन्छ and यो data set के हुन्छ त? It will get passed as a first argument inside the filter function. अब यसमा के हुन्छ त? यो mutate मा के हुन्छ त? This whole filter is going to get passed as a first argument which is inside the mutate function. So a लेख्न र यो whole filter लेख्न, that is the same thing, right? So यो के हुन्छ त? It will pass as the first argument. अझै यो भन्दा अगाडि पनि useful information चाहिएको छ भने we can link it. Pipe भनेको जोडिन्छ नि त्यो socket जसरी, same way we can link the data set. So this will pass as the first argument. Diamond के भयो त? Filter भयो according to cut and color. अब यो फिल्टर भएको डेटालाई फेरि के गर्दैछौं त? हामीले म्युटेट गर्दैछौं. So that means यो फिल्टर भएको डेटामा we want the half price because discount is going on. So त्यही भएर म्युटेटले के गर्थ्यो त? प्राइसलाई के गर्थ्यो त? हाफ गर्थ्यो. So this is how this pipe concept works. So I guess यति concept चाहिँ बुझ्यो होला. Do you have any problem? यसमा के problem छ भने you can ask. Sir. Yes. So त्यो म्युटेट को गर्नलाई के हामीले फिल्टर गर्नै पर्ने हो र कि त्यो गर्दा पनि हुन्छ? पर्दैन, नगर्दा पनि हुन्छ. मैले फिल्टर गरेर देखाएको. So for example म्युटेट गर्न a को ठाउँमा मैले अघि देखाएँ त डायमन्ड्स युज गरे भने होल डायमन्ड डेटा सेट को लागि म्युटेट हुन्छ यो. समरी अहिले गर्न पर्दैन. आई वान्ट टु प्रिन्ट टाइम ओन्ली. सो यसमा अहिले सबै आछ नि, आइडियल प्रिमियम गुड सबै आछ. प्रिमियम मात्रै आछ र नो, राइट? हाफ प्राइस पुरै डायमन्ड डेटा सेट को लागि भएको छ. फिल्टर गरेर पनि मिल्यो, होल डेटा सेटलाई पनि मिल्छ. तिमीले सबैले यो ट्राई गरेर के गर्दा हुन्छ? सबै ट्राई गर्दा हुन्छ अनि एकछिनपछि आई विल गिभ यु 5 मिनेट्स. अनि भोलिको सेसनमा चाहिँ के गरौँला? त्यो एउटा डेटा एनालाइज गरौँला. सेम टाइमिङ हुन्छ 8 बजेबाट नि. अनि भोलिमा एउटा म एनालिसिस गरेर देखाइदिउँला जो तिमीहरूको असाइनमेन्टको लागि हुन्छ, त्यो युजफुल हुन्छ. अनि एनालाइज गर्ने भनेको यु नीड टु एक्सट्र्याक्ट युजफुल इन्फर्मेसन फ्रम द डेटा सेट विच इज वेदर डेटा. तिमीहरूको वेदर डेटा छ, राइट? जसरी सेम वेमा डायमन्डको ठाउँमा यु क्यान युज द वेदर डेटा, राइट? सो डेटा प्याकेजबाट रिड गर्दैन, एक्सेलबाट रिड गर्छ अनि फिल्टर गर्ने, अरू पनि फङ्सनालिटी गर्ने. यु क्यान डु इट इन द सेम वे. नथिङ न्यू इज देयर. सो एनालाइज गर्ने पार्ट एउटा सिम्पल एनालिसिस चाहिँ म भोलि देखाउँछु, बट अहिलेको लागि तिमीहरूले यति ट्राई गर्नु हुन्छ. सो यसले यो पनि के हो त? यु आर एनालाइजिङ अ डेटा. तिमीहरूलाई 50% डिस्काउन्ट चाहिएको छ भने यसरी एनालाइज गरिरहेछौ. या तिमीहरूलाई कुनै सेलेक्टेड डेटा चाहिएको छ भने फिल्टर युज गरेछौ, कुनै नयाँ कलम चाहिएको छ भने म्युटेट युज गरेछौ, समरी युज गरेछौ. दिस इज अल्सो एनालिसिस अफ डेटा. एउटा एक्जाम्पल हो. बट यु हेभ टु डु 14 एनालिसिस फर डिस्टिङसन, राइट? So at least 14 analysis करनी. That means the weather data you need to extract at least 14 useful information which कुनै weather forecast department लाई चाहिँ काम लागोस्, right? According to that you have to think. So yes, Vishwas. Sorry, जस्तो हजुरले यो हाफ प्राइस निकाल्नु हो नि एउटा नयाँ भेरिएबल.
जस्तो अब यसको त अब यहाँ बार ग्राफ त्यस्तो त हुँदैन नि हैन यो त हामीले फर्मुला युज गरेर अब त्यसलाई एनालाइज मात्र गर्ने भयो यो 50% डिस्काउन्ट दिँदा यस्तो हुँदो रहेछ भनेर अब यस्तोको त अब बार ग्राफहरु न फेरि हजुरले त हरेकको जुन 14 वटा हामीले गर्नुपर्छ असाइनमेन्टमा त्यसको सबैको त्यो के रे यो भिजुअलाइजेसन पनि गर्नुपर्छ भन्नु भएन र भिजुअलाइज गर्नुपर्छ फर एक्जाम्पल तिमीहरुको के छ त यहाँ हेर ल फिल्टर मैले गरे हैन फिल्टर यो डेटालाई फिल्टर गरे सो एनालाइसिस म भोलि देखाउँछु भन्छु त्यही पनि एउटा सिम्पल एक्जाम्पल हेरिहेर्नु छ प्लट गरौँ है अहिले फिल्टर गरेको प्रिमियम क्वालिटीमा मात्रै मैले के गर्दैछु त ग्राफ प्लट गर्दैछु अहिले प्रिमियम व्हिच कलर इज ई ल अब यसमा प्लट गरे प्लट अनि यसमा डलर पहिला के गरौँ ए डलर हाम्रो के छ त प्लटमा सो फर एक्जाम्पल मलाई प्लट केसमा चाहिएको छ त क्यारेट भर्सेस या क्यारेट भर्सेस प्राइस चाहिएको छ ए डलर प्राइस सो ए भित्र के छ त अल अफ द डेटा सेट व्हिच इज डायमन्ड डेटा सेट को कुन कुन डायमन्ड्सहरु छ त व्हिच इज कट इज प्रिमियम एन्ड कलर इज राइट दैट इज क्लियर अब यो ए बाट अब यो भित्रको ए भित्र भएको कलम्सहरु एक्सट्र्याक्ट गर्न छ भने आई क्यान युज डलर सिम्बल राइट टु एक्सेस द कलम नेम्स हामीले हेरेको पहिलेको क्लासहरुमा सो ए भनेको दिस डेटा सेट व्हिच इज कन्टेनिङ प्रिमियम कट एन्ड कलर ए भित्र पनि देयर आर डिफरेंट कलम्स राइट यो डिफरेंट कलम्स छ नि प्रिमियम र कलर को लागि अब यसमा के छ त आई एम सिलेक्टिङ अ क्यारेट सो क्यारेट यो भयो या आई क्यान युज आई विल युज अ क्यारेट ठिकै छ क्यारेट या क्ल्यारिटी युज गरौँ अहिलेको लागि अझै के हुन्छ क्लियर हुन्छ क्ल्यारिटी क्ल्यारिटी यो प्रिमियम क्वालिटी को लागि आई एम प्लटिङ अ ग्राफ फर क्ल्यारिटी एन्ड प्राइस सो दिस विल प्लट मी अ ग्राफ सो मैले यसलाई ए इन्टर गरेँ एन्ड आई विल प्लट अ ग्राफ एज यु क्यान सी आई एम गेटिङ दिस ग्राफ राइट सो ग्राफ के हो त दिस इज अ बक्स प्लट एउटा ग्राफ प्लट भयो जसको के छ त I1 क्वालिटी को लागि I1 हाम्रो भनेको के हो त क्ल्यारिटी को लागि L1 क्ल्यारिटी को लागि के छ त मिनिमम भ्यालु यो छ म्याक्सिमम भ्यालु यो छ मीन एन्ड मिडियम इज समवेयर अराउन्ड हियर एन्ड दिस इज यो के भयो त तिमीहरुको फर्स्ट क्वाड्रेन्ट दिस इज सेकेन्ड दिस इज थर्ड क्वाड्रेन्ट राइट अब यसलाई तिमीले एक्सप्लेन गर्न सक्नु पर्यो ग्राफको लागि सो फर I1 भ्यालु दिस इज द के हो त maximum value this is the minimum value यसरी चाहिँ ग्राफलाई प्लट गरेको त्यो फिल्टर गरेको डेटामा पनि वर प्लटिङ ग्राफ राइट दिस इज पोसिबल सो यसरी पनि इन्फर्मेसनलाई न्यारो गरेर यु क्यान प्लट द ग्राफ टु आई गेस अलिकति क्लियर भयो होला विश्वास यसरी पनि गर्न मिल्छ हजुर सर सो ठिक छ ट्राई गरे एकचोटि तिमीहरुले सबैले यो मैले आज गराएको कुराहरु सर यस नवीन के मैले त्यो सुरुमा त्यो प्याकेज डायमन्ड्स राख्दाखेरि चाहिँ त्यो रन नभएर पछि जीजी प्लट राख्दा त्यो डायमन्डको देखाउँछ अनि पछि त्यो कटमा चाहिँ डायमन्ड डट कट नट फाउन्ड भन्छ कि किन हो सर डायमन्ड प्याकेज इन्स्टल तिम्रोमा सक्यो नि पहिले एकचोटि चेक गर न तिमीले प्याकेजेसमा गएर जीजी प्लट इन्स्टल गरिसक्यो हैन हजुर देखो स्क्रिन शेयर गर त एकचोटि भेटेको छ सर प्याकेज जीजी प्लट युज गर्ने हैन प्याकेज डायमन्ड्स युज गर्ने जीजी प्लट त अलरेडी सिलेक्ट गरेछ नि हैन र ए ठीक छ इट इज करेक्ट ठीक छ जीजी प्लट 2 बाट युज गर्ने डायमन्ड्स हामीले रन गर त्यसलाई रन गर त हुन्छ सर तर यो त्यहाँ हजुरले जस्तो त्यो डायमन्ड राख्ने भनेको हुँदैन सर प्याकेजमा डायमन्ड राख्ने अनि ठीक छ यसको ठिकै छ डेटा डायमन्ड्स हामीले युज गरेछौं प्याकेज जीजी प्लट 2 बाट तर प्याकेज यु नीड टु युज हामीले यसरी नि प्याकेजमा डायमन्ड्स राख्न पर्छ होला जीजी प्लट प्याकेज भित्र डायमन्ड्स छ के छ भन्दा फेरि प्याकेजको पनि देयर आर डिफरेंट हायरार्की हुन्छ बुझ्यो नि सो फर एक्जाम्पल जीजी प्लट 2 भित्र पनि एउटा डायमन्ड प्याकेज हुन सक्छ अनि डायमन्ड प्याकेज भित्र देयर क्यान बी अ डिफरेंट सेट अफ डेटा सेट सो प्याकेजको नाम के लेख्या त तिमीले यहाँ जीजी प्लट 2 को ठाउँमा डायमन्ड्स लेख्यौ डायमन्ड्स राख्दा हुँदैन सर हुँदैन सर भएन रन गरौँ न there is no package called diamonds भने ए डायमन्ड्स प्याकेज नै छैन भन्दिएको छ ओके
तर हजुरको भएको छैन। एक सेकेन्ड पक्कै मेरोमा पनि एरर अहिले देखा अघि त चलिरहेको हामीले डायमन्ड डेटा सेट नै एनालाइज गरेछौँ राइट। लेट्स सी के एरर भयो होला त्यो चाहिँ हेरौँ। सो यो लाइब्रेरी युज गर्दाखेरि भयो कि सर कतै हजुरको त्यो मेथड्सहरू अनि केमा पनि राइट लाग्यो होइन अघि भर्खर त्यसमा हामीले यसैमा काम गरेको त हो राइट, नयाँ त केही गरेको छैनौँ। ठिकै छ, डेटा डायमन्ड्स नै हो प्याकेज हामीले ggplot2बाट एक्सट्र्याक्ट। ठिक छ, ggplot2 ट्राई गरौँ, लेट्स ट्राई द्याट अल्सो। ठिक छ, त एक्सट्र्याक्ट गरिरहेछौँ ggplot2बाटै। अनि प्रिन्ट डायमन्ड्स गर्दाखेरि डायमन्ड डेटा इज गेटिङ प्रिन्टेड। अनि यो फिल्टर गर्दा पनि वी आर गेटिङ द फिल्टर डेटा सेट एन्ड वी आर गेटिङ द plot2 आइरहेछ त है। प्रिन्ट डायमन्ड्स भ्यू डायमन्ड्स गर्दा देखाइरहेछ फिल्टर डायमन्ड्स डट कट गर्ने होइन नि, कमा हो डायमन्ड्स कमा हो नि। डायमन्ड्स डेटा सेटबाट हामीले कट इक्वल टु प्रिमियम युज गर्दैछौँ, त्यही होइन भएर यसमा त डायमन्ड्स देखाएन नि सर के अरे यसो प्याकेज राख्दाखेरि त के भन्यो डायमन्ड्स प्याकेज छैन भन्छ कि डायमन्ड ggplot2 युज गर न, ggplot2 युज गर। मेरोमा चाहिँ काम गरिरहेको छ सर्टेन, अहिले किन गरेन फेरि मैले ggplot2मा कन्भर्ट गरेपछि इट इज वर्किङ। अब कहिले कहिले यस्तो देखाउँछ यसले। अब यसले देखाउँछ सर। प्रिमियम हजुरले अघि डायमन्ड युज गर्नुभएको थियो गर्ने होला त्यसरी गर्दा चाहिँ देखाएको थिएन, त्यही भन्नु खोज्छु। ठिकै छ, के भन्नु ggplot2 नै युज गर, तर त्यसरी पनि काम गर्नुपर्ने मेरोमा इट वाज वर्किङ, नत्र एरर देखाउँथ्यो होला अघि। अहिले भर्खरै फेरि काम गरेको छैन, त्यो सर्टेन हुन्छ त्यो लजिकल एरर्स। कि ggplot2 नै युज गर, इफ इट इज वर्किङ के फरक पर्दैन। सर अनि आज क्लास सकियो सर अहिले? अहिले यति नै आज प्र्याक्टिस गर्ने हो। अनि एउटा एनालिसिस चाहिँ तिमीहरूले ट्राई गर अब यसैबाट, वेदर डेटाको लागि भोलि ट्राई गरेर म तिमीहरूलाई क्लासमा प्रेजेन्ट गर्ने भन्छु। कुनै एउटा वेदर डेटाबाट यसरी नै मिनिङफुल इन्फर्मेसन एक्सट्र्याक्ट गर। अब चाहिँ कहाँबाट एक्सट्र्याक्ट गर्ने तिमीहरूको असाइनमेन्टको क्वेसनको लागि। अनि त्यही असाइनमेन्टको क्वेसन म एउटा सानो एउटा एनालिसिस गरेर देखाउँछु। असाइनमेन्ट क्वेसनमा देखाउनु न, म डायमन्ड डेटा सेटमा इकोनोमिक्स डेटा सेटमा एउटा सिम्पल एनालिसिस गरेर देखाइदिन्छु तिमीहरूलाई, सबै ग्राफ प्लटिङबाट डेटा एक्सट्र्याक्सनबाट सबै कुराहरू। अनि त्यो एउटा के हुन्छ त इक्जाम्पल अफ वान एनालिसिस हुन्छ। अनि त्यसरी नै तिमीहरूले के गर्ने हो त तिमीहरूको असाइनमेन्टमा 14 एनालिसिस गर्ने हो। अनि इन्स्ट्रक्सन क्वेसनमा क्लियर छ राइट, रिपोर्ट एकदम राम्रो हुनुपर्छ। अनि कोड पनि के हुन्छ इच एनालिसिस डिफ्रेन्ट पेजमा हुनुपर्छ। त्यो कुराहरू ध्यान राखेर अगाडि बढ्दा हुन्छ। सर वान क्वेसन, अघि हामीले त्यो हाफ कट भन्ने ऊ बनाएको थियौँ होइन, के अरे हाफ प्राइज भनेर चाहिँ ऊ गरेको थियौँ, के अरे नयाँ कोलम बनाएको हो कि त्यो मात्रै फिल्टर मात्रै बनाएको? फिल्टर मात्रै बनाएको, फिल्टर गरेर नयाँ कलम आउँछ त्यति हो। अनि त्यसपछि त्यसलाई चाहिँ ऊ गर्न मिल्छ, प्लट गर्न मिल्छ कि नै? अघि जसरी हजुरले चाहिँ अघि प्राइस र ऊ गरिदिनु भयो, क्लियरिटी गरिदिनु भयो, अनि त्यसलाई त्यो हाफ प्राइजलाई नि गर्नु मिल्छ? नै, प्लट चाहिँ त्यसरी डाइरेक्टली गर्न मिल्दैन, देयर इज डिफ्रेन्ट मेथड फर द्याट। या हामीले के गर्न सक्ने, त्यो हाफ राइभ डेटा सेट त हामीले पायो, त्यसलाई डेटालाई कपी गरेर एक्सेल सिटमा हाल्न मिल्छ, डाइरेक्टली चाहिँ त्यो एक्सेस गर्न मिल्दैन हाफ प्राइसलाई हामीले। यो के भन्दा फेरि एउटा भ्यू जस्तो हो, तिमीले एसक्युएलमा भ्यू पढ्यो नि, सो इट इज नट एक्चुअल डेटा चाहिँ होइन, यो हामीले रिक्वायरमेन्टको लागि मात्रै बनाएको कलम हो, बुझ्यौ नि। ओके सर। ठिकै छ, सो त्यसो भने अहिलेको लागि आजको लागि के गरौँ त, दिस विल बी अल। भोलि पनि